नमस्ते, मेरो च्यानलमा स्वागत छ मेरो मित्रहरूलाई। चिकनको अचार बनाउनलाई त्यसलाई चाहिने सामग्री लसुन, अदुवा, खुर्सानी, भिनेगर, खुर्सानी, धुलो, अलैँची, सुकमेल, रायोको दाना, हप्का गतिन चाहिन्छ, मरिच, सुप, नेपाली सुप, राई दानाको धुलो, जिरा, पाँचफुरन, टिमुर भयो यो धनियाको दाना, सोया सस, जिरा, सुप भयो धनियाको, यो अलैँची र सुकमेल, रायो, टिमुर, यसलाई पटपट पटपट पड्किन्छ, पहिरो पहिरो भन्छ, ब्राउन कलर भएपछि झिक्छु, त्यस्तोहरूमा हालेर अब म पिन्न गइरहेछु। अब म यसलाई पिन्छु, यसलाई पिनी अब हाम्रो मसाला तयार भयो। अब म खुर्सानी पिन्न गइरहेछु, लसुन, अब म यो पिनेर देखाउँछु हजुरहरूलाई। अब खुर्सानी र लसुन तयार भयो, सानो कटौराले त्यही खजुरा तेल, हल्का ब्राउन कलर भएपछि झिक्छु म। यो ब्राउन भयो, त्यो भएपछि अब तेल पर्यो नि एकछिन, अनि राख्नु। अब मैले यो मेथी पुऱ्याउने, अदुवा, त्यहाँनिर लसुनको पेस्ट 2 चम्चा, कतिको पिरो खानु मन लाग्ने नलाग्ने, बेसार राख्नको है, नुन स्वाद अनुसारको, रातो धुलो खोर्सानीको, मसला 2 चम्चा, भेनिगरपट्टि भेनिगर राखेँ। यसमा त्यो भेनिगर किन राख्नुको अर्थ भने अचार बिग्रिँदैन, लामो समयसम्म खान मिल्छ,
को एहसास पनि अब भयो कागती नि चर्छु कागती पनि चाहिन्छ हामीलाई ल हाम्रो यो तयार भयो अहिले यो अचार बनाएपछि जेसम्म पनि खान सक्नुहुन्छ महिना दिन राखेर खाँदाखेरि पनि बिग्रिँदैन धेरै राम्रो अचार हो यो हेर्नुहोस् त मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला म फेरि अर्को रेसिपी लिएर आउनेछु त्यतिन्जेलको लागि मेरो मित्रहरूलाई बाई।